उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सिक्टा सिंचाई आयोजनाको भ्रष्टाचारमा पूर्व मन्त्री विक्रम पाण्डे सहित 21 जनालाई सफाई दिने विशेष अदालतको फैसला विरूद्ध सर्वोच्चमा पुनरावेदन। सुर्खेतको पञ्चपुरी नगरपालिकाका तत्कालीन प्रमुख सहित 7 जना विरूद्ध 2 करोड़ 20 लाख रूपैयाँ भ्रष्टाचारको मुद्दा। ऋण गरेरै निजी विद्यालयमै छोराछोरी पढाउने स्थितिको अन्त्य गर्नुपर्ने सभामुख घिमिरेको भनाई। सरकारले शिक्षामा गरेको लगानीको सदुपयोग नभएकोमा चिन्ता। यसपालि माघ महिनादेखि नै डेंगीको संक्रमण देखिन थाल्यो। लामखुट्टेले लार्वा पार्ने गरी सफा पानी जम्न नदिनु र टोकाईबाट जोगिनु नै डेंगीबाट बच्ने मुख्य उपाय। व्यक्ति परिवारबाट चाहिँ सचेतीकरणको सुरुवात गर्नुपर्छ। लामखुट्टे हुर्कन सक्ने वातावरणलाई चाहिँ बढ्न नदिने, पानी जम्ने ठाउँहरू छ भने त्यसलाई व्यवस्थित गर्ने। फिनल्याण्ड आज नेटोमा आबद्ध हुँदै सदस्य देशको संख्या 31 पुग्यो। रूसबाट फिनल्याण्डलाई हुने खतरा कम भएको र नेटो थप बलियो भएको दावी। र सातो बाटोलाई हराउँदै जावलाखेल ए डिभिजन लीग फुटबलको शीर्ष स्थानमा। आईपीएल क्रिकेटमा गुजरातसँगको खेलमा दिल्ली पहिले ब्याटिङ गर्दै। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। नेपाल दर्पणमा अब खबरको सिलसिला। सिक्टा सिंचाई आयोजनामा भएको भ्रष्टाचारका अभियुक्तलाई सफाई दिने विशेष अदालतको फैसला विरूद्ध सर्वोच्च अदालतमा पुनरावेदन निवेदन दर्ता भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनामा भएको भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री तथा रापरपाको तर्फबाट सांसद रहेका विक्रम पाण्डे सहित 21 जनालाई सफाई दिने विशेष अदालतको फैसला विरूद्ध आज सर्वोच्च अदालतमा पुनरावेदन गरेको हो। सिक्टा सिंचाई आयोजनामा भ्रष्टाचार भएको पर्याप्त प्रमाण सहित विशेष अदालतमा मुद्दा दर्ता गरे पनि पाण्डे सहित 21 जनालाई सफाईको फैसला भएको भन्दै अख्तियारले सर्वोच्चमा पुनरावेदन गरेको हो। अब सर्वोच्चले नै यो मुद्दाको किनारा लगाउनेछ। 10 वर्षमा 13 अर्ब रुपियाँ खर्च भएको सिक्टा सिंचाई आयोजनाको डिजाइनमा त्रुटि र गुणस्तरहीन सामग्रीको प्रयोगका कारण परीक्षणकै बेला नहर भत्किएको अख्तियारको आरोप छ। अख्तियारले सिक्टा सिंचाई आयोजना निर्माणको जिम्मा पाएको कालिका कन्स्ट्रक्सन जेभीका प्रमुख समेत रहेका विक्रम पाण्डे विरूद्ध 2 अर्ब 13 करोड़ 76 लाख रुपियाँको बिगो कायम गरेर मुद्दा चलाएको थियो। तर गएको असार 5 गते विशेष अदालतले पाण्डे सहित 21 जनालाई नै सफाई दिने फैसला गरेको थियो। यसैबीच सुर्खेतको पञ्चपुरी नगरपालिकाका तत्कालीन प्रमुख उपेन्द्र बहादुर थापा सहित 7 जना विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। पञ्चपुरी नगरपालिकाले उद्यमशीलता साझेदारी परियोजना अन्तर्गत नमूना गाउँ निर्माण कार्यक्रम सञ्चालनको लागि नमूना समाज सुर्खेतसँग सम्झौता गरी रकम भुक्तानी गर्दा 2 करोड़ 20 लाख रूपैयाँ भ्रष्टाचार गरेको दावी गर्दै अख्तियारले आज मुद्दा दायर गरेको हो। अख्तियारले पञ्चपुरी नगरपालिकाका तत्कालीन नगर प्रमुख उपेन्द्र बहादुर थापा विरूद्ध 50 लाख रूपैयाँ बिगो कायम गरी मुद्दा दायर गरेको छ। यसैगरी पञ्चपुरीका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पितृभक्त गिरी विरूद्ध 30 लाख रूपैयाँ, अर्का प्रशासकीय अधिकृत हरिप्रसाद देवकोटा विरूद्ध 20 लाख रूपैयाँ र लेखा अधिकृत मोहन बहादुर बुढा विरूद्ध 50 लाख रूपैयाँ बिगो कायम गरी मुद्दा दायर गरिएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। यसैगरी लेखापाल लक्ष्मी प्रसाद अधिकारी विरूद्ध 20 लाख र नमूना समाज सुर्खेतका कार्यकारी निर्देशक लालबहादुर घरती मगर र नमूना समाज
सुर्खेतका अध्यक्ष भूमि सरा पुलामी र नमुना समाज सुर्खेतको हकमा 50 लाख रुपैयाँ बिगो कायम गरी सजाय र बिगो रकम समेत जफत गर्न अख्तियारले माग दावी गरेको प्रवक्ता भोला दाहालले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। सभामुख देवराज घिमिरेले ऋण गरेर निजी विद्यालयमै छोराछोरी पढाउने स्थितिको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा भएको सामुदायिक विद्यालय व्यवस्थापन समितिहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै सभामुखले सरकारी विद्यालयबाट गुणस्तरीय शिक्षा पाउने वातावरण बनाउनु पर्ने र ऋण गरेर गरीबले पनि निजी विद्यालयमै छोराछोरी पढ्न पठाउने स्थितिको अन्त्य गर्न जरुरी रहेको बताउनु भएको हो। कार्यक्रममा उहाँले सरकारले शिक्षामा गरेको लगानी अनुसारको प्रतिफल नआएको भन्दै चिन्ता पनि व्यक्त गर्नु भएको छ। हामीले हेर्दा शिक्षा अनिवार्य छ र शिक्षाको महत्व त्यति ठूलो छ र शिक्षालाई राज्यले प्राथमिकता पनि दिएको छ, तर कार्यान्वयनमा समस्याहरू काफी रहेका छन्। सार्वजनिक विद्यालयहरूमा खर्च बढी हुने तर गुणस्तर कमजोर हुने, निजी विद्यालयमा तुलनात्मक ढङ्गले खर्च कम हुने तर गुणस्तरीय हुने हुँदाखेरि गरिबहरूले पनि अनेक दुःख ऋण पान गरेर पनि निजी विद्यालयहरूमा चाहिँ विद्यार्थीहरू पठाउनु पर्ने परिस्थितिलाई अन्त्य गर्नको लागि केही कोसिसहरू भइरहेका छन्। मलाई लाग्छ त्यो कोसिसभित्र यो सार्वजनिक व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिको निकै महत्त्वपूर्ण भूमिकाहरू छ। कार्यक्रममा नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले पैसा नआउने मन्त्रालय भएका कारण शिक्षा मन्त्रालय नेताहरूको रोजाइमा नपर्ने गरेको बताउनुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सार्वजनिक विद्यालयका शिक्षकलाई राजनीति गर्नबाट रोक्न सके देश रूपान्तरण हुन सक्ने बताउनुभयो। उहाँले सरकारी तलब खाएर राजनीति गर्ने शिक्षक कर्मचारीहरू नेपाल बाहेक कुनै पनि देशमा नरहेको समेत बताउनुभयो। नेकपा एमाले मध्य प्रदेश सरकारबाट बाहिरिएको छ। एमालेको तर्फबाट सरकारमा सहभागी 4 जना मन्त्रीले मुख्यमन्त्री सरोज कुमार यादव समक्ष आज राजीनामा पत्र बुझाएका हुन्। एमालेबाट मन्त्री बनेका भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादव, महिला बाल बालिका युवा तथा खेलकुद मन्त्री मोहम्मद जैद आलम, गृह तथा संचार मन्त्री शत्रुघ्न प्रसाद सिंह, कानून न्याय तथा प्रदेश सभा मामिला मन्त्री राजकुमार लेखी र गृह तथा संचार राज्य मन्त्री केशव रायले राजीनामा दिनुभएको हो। संघीय सरकारमा सत्ता फेरबदल भएसँगै सरकारमा बस्न उचित नलागेको भन्दै मन्त्रीहरूले राजीनामा दिएका हुन्। मध्य प्रदेशमा सबैभन्दा ठूलो दल एमालेका 23 जना प्रदेशसभा सदस्य रहेका छन्। मध्य प्रदेश सभामा 107 सदस्य रहेकोमा बहुमतका लागि 54 सांसदको समर्थन आवश्यक पर्छ। एमाले बाहिरिए पनि मुख्यमन्त्रीसँग बहुमत कायमै रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहदानी प्रकरणमा मुद्दा नचलाउने महान्यायाधिवक्ताको कार्यालयको निर्णय विरूद्ध सर्वोच्च अदालतमा दर्ता भएको रिट न्यायाधीश अनिल कुमार सिन्हाले हेर्न अस्वीकार गर्नुभएको छ। लामिछाने विरूद्ध यसअघिको नागरिकता सम्बन्धी मुद्दामा आफूले राय व्यक्त गरिसकेकोले राहदानीको मुद्दा अर्कै इजलासमा पठाउन न्यायाधीश सिन्हाले आग्रह गर्नुभएको छ। अब यो रिटमाथि भोलि सुनवाई हुनेछ। अधिवक्ता युवराज पौडेल सफलले लामिछाने विरूद्ध हिजो दायर गरेको रिट निवेदन आज सिन्हाको इजलासमा परेको थियो। रिटमा राहदानी दुरूपयोगमा सजाय हुनुपर्नेमा उन्मुक्ति दिएको उल्लेख गर्दै महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णय बदर गर्न माग गरिएको छ। पौडेलले यसअघि पनि लामिछानेको सांसद पदको योग्यतामाथि प्रश्न उठाउँदै रिट दायर गर्नुभएको थियो। नागरिकता विवाद सम्बन्धमा परेको रिटमाथि गएको माघ 13 गते परमादेश जारी गर्दै सर्वोच्च अदालतले प्रक्रियागत रूपमा नेपाली नागरिकता नलिएको उल्लेख गर्दै लामिछाने नेपाली नागरिकता नभएको फैसला सुनाएको थियो। त्यो फैसलासँगै लामिछानेको सांसद र मन्त्री पद गुमेको थियो। लामिछानेले अहिले जिल्ला प्रशासन कार्यालयबाट प्रक्रिया पूरा गरेर नेपाली नागरिकता लिइसक्नु भएको छ। एसियाली विकास बैंक एडीबीले यो वर्ष नेपालको आर्थिक वृद्धि दर 4.1% सीमित हुने प्रक्षेपण गरेको छ। गएको अंग्रेजी वर्ष अर्थात सन् 2022 मा 5.8 रहेको वृद्धि दर यो वर्ष सन् 2023 मा खुम्चिएर 4.1% मा झर्ने एडीबीले जनाएको छ। आउँदो वर्ष अर्थात सन् 2024 मा भने आर्थिक वृद्धि दर बढ़ेर 5% पुग्ने एडीबीको अनुमान छ। अहिले नेपाल राष्ट्र बैंकको कसिलो मौद्रिक नीतिका कारण अर्थतन्त्रका प्रमुख क्षेत्रहरू संकुचित भएका र निर्माण तथा उत्पादनको क्षेत्र धेरै प्रभावित भएकाले आर्थिक वृद्धि दरमा असर पर्ने एडीबीको प्रतिवेदनमा उल्लेख छ। कर्जाको माग रोकिँदा निर्माण, आयात र उत्पादनको क्षेत्र धेरै नै प्रभावित भएको छ। यस्तै सरकारको ऋण झनपछि झन बढ्दै जाने पनि एडीबीको अनुमान छ।
आन्तरिक हवाई उडानको भाडा घटेको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्यमा प्रति लिटर 10 रुपियाँले घटाएपछि आन्तरिक उडानमा रहेका वायु सेवाको हवाई भाडा अन्तर्गतको फ्यूल सरचार्ज घटेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार सुगम रूटमा सबैभन्दा धेरै काठमाडौँ धनगढी रूटको हवाई भाडामा 440 रुपियाँले कमी भएको छ भने सबैभन्दा कम काठमाडौँ सिमराको रूटमा 90 रुपियाँले भाडा घटेको छ। घटेको भाडाको विस्तृत विवरण उज्यालो online.com मा पढ्न सकिनेछ। पशुमा लप्की स्किन रोग फैलिएपछि पाल्पाका किसान चिन्तित भएका छन्। वगनासकाली गाउँपालिका निस्ती माथागढ़ी तिनाउ गाउँपालिकाका विभिन्न ठाउँमा गाईगोरूमा छालामा लाग्ने बिर्खे रोग अर्थात लप्कीको संक्रमण फैलिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। शुरूमा निस्ती गाउँपालिकाका केही ठाउँमा फैलिएको संक्रमण विस्तारै माथागढ़ी वगनासकाली र तिनाउ गाउँपालिकाका विभिन्न ठाउँमा देखिएको पशु सेवा प्राविधिक विष्णु ओलीले जानकारी दिनुभयो। पहिलो पटक पाल्पामा संक्रमण देखिएको भन्दै विज्ञ केन्द्रका निमित्त प्रमुख दुर्गा खनालले समस्या समाधानको प्रयास भइरहेको बताउनुभयो। भाइरस मार्फत सर्ने यो संक्रमणको खोप र औषधि अझैसम्म नभएकाले वैकल्पिक औषधि मार्फत उपचार गरिएको खनालको भनाइ छ। लप्कीको संक्रमण भाइरस तथा लामखुट्टे, झिंगा र किर्नाको टोकाइबाट सर्ने गरेको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सिक्टा सिंचाई आयोजनाको भ्रष्टाचारमा पूर्व मन्त्री विक्रम पाण्डे सहित 21 जनालाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन, ऋण गरेर निजी विद्यालयमै छोराछोरी पढाउने स्थितिको अन्त्य गर्नुपर्ने सभामुख घिमिरेको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। यसपालि माघ महिनादेखि नै डेंगीको संक्रमण देखिन थालेको छ। केही वर्ष अघिसम्म वर्षहरूमा मनसूनको मध्यतिर र गएको वर्ष मनसूनको शुरूआतीतिर देखिएको डेंगी संक्रमण यस वर्ष भने माघदेखि नै देखिन थालेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार यस वर्षको माघपछि मात्रै 300 भन्दा बढ़ी व्यक्तिमा डेंगी संक्रमण पुष्टि भइसकेको छ। यसरी जाडो नसकिँदै डेंगी देखिन थाल्नुको कारण के हो भनेर साथी वैद्यनाथ पौडेलले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडी अन्तर्गतको कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाललाई सोध्नु भएको छ। खासमा लामखुट्टेले पारेको अण्डाहरू
सुक्खा अवस्थामा पनि झण्डै 7-8 महिना 9 महिनासम्म पनि बाँच्न सक्छन् र अण्डाहरूले पानी पाउने बित्तिकै त्यसबाट उसको जीवन चक्रको सुरुवाती फेरि रहन्छ। र हामी 3-4 महिना अगाडि अलि ठूलो प्रकोपकै रूपमा पनि थियो। त्यसले गर्दाखेरि यत्रतत्र छरिएका अण्डाहरू, सुक्खा अवस्थामा भएका अण्डाहरूमा थोरै पानी कहीँबाट पर्ने बित्तिकै त्यहीँबाट फेरि उसको जीवन चक्र सुरुवात हुने र त्यसले सन्तान उत्पादन गर्ने क्रम चाहिँ जारी रहन्छ। त्यो हिसाबमा यो वर्ष चाहिँ कम्प्यारेटिभली अलिकति केस देखिएको छ, तर यो देखिँदैमा पनि हामी पहिला देखिएको केसहरूको अवशेष भनौं अथवा त्यो कारणले पनि अलि छिटो देखिएको हो कि भन्ने चाहिँ अनुमान हो। पूर्व तयारी अथवा हामीले त्यसलाई सचेत चाहिँ कसरी हुने? यो बीचमा जुन जुन पालिका तहबाट केसहरू देखिएका छन् ती सबै पालिकाहरूलाई पत्राचार गरेका छौं। तपाईहरूको यो पालिकाबाट यो वडाबाट चाहिँ डेंगूका बिरामीहरूको तथ्याङ्क आएको छ। अब हामी चाहिँ ती वडाहरूमा ती पालिकाहरूमा अझ बढी नागरिक तहसम्म सचेतना गर्नुपर्ने कुरा अथवा डेंगूको सार्ने लामखुट्टेको वासस्थानलाई व्यवस्थित गर्ने कुराहरूमा चाहिँ लाग्नु पर्यो भनेर पत्राचार पनि गरेका छौं। काठमाडौँ उपत्यकाका स्वास्थ्य कार्यालयका प्रमुख लगायत धेरै देखिन सुरु गरेका महानगरपालिका र नगरपालिकाका स्वास्थ्य हेर्ने प्रमुखहरूलाई पनि राखेर अब हामी गत वर्षको हामीलाई शिक्षा छ, गत वर्षका चाहिँ स्ट्रेन्थहरू बलिया पक्षलाई अझ बलियो बनाउने र केही कमजोरी थिए भने त्यसलाई सुधार गर्दै अब चाहिँ हामी पूर्ण तयारीमा रहनुपर्छ। हामी सबैले बेलैमा चाहिँ सचेत भयौं र तयारी गर्यौं भने चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ भन्नेले अभिप्रायले हामी छलफलहरू पनि गरिसकेका छौं। डेंगूको लक्षण देखिहाल्यो भने चाहिँ हामीले के गर्ने? डेंगू संक्रमण भएका धेरैजसो बिरामीहरूमा त लक्षण नदेखिन पनि सक्छन् र लक्षण देखिएका बिरामीहरूले मलाई ज्वरो आयो अथवा टाउको दुख्यो अथवा मांसपेशी दुख्यो भनेर जथाभावी दुखाइ कम गर्ने प्रकृतिका औषधिहरू नखाने, सामान्य सिटामलहरू प्रयोग गरेर ज्वरोलाई नियन्त्रण गर्न प्रयास गर्नु पर्यो भने नजिकको स्वास्थ्य संस्थाहरूमा, अस्पतालहरूमा चिकित्सकसँग, स्वास्थ्य कर्मीसँग परामर्श लिनुपर्छ। केस व्यवस्थापनका लागि चाहिँ त्यति गर्नुपर्छ भने सबैभन्दा पहिलो उपाय भने त त्यो लामखुट्टेलाई टोकाउन दिएनौ भने अथवा लामखुट्टेले टोकेन भने लामखुट्टे हुर्कन सक्ने वातावरण हाम्रो घर वरिपरि, छिमेकमा, आफ्नो समुदायमा भएन भने हामी त्यो रोगबाट बच्न सकिन्छ। त्यसका लागि त्यो प्रिभेन्टिभ मतलब त्यसलाई रोकथाममा चाहिँ हामी सबै सचेत हुनुपर्छ जस्तो लाग्छ। अब जोगिन चाहिँ के गर्ने? जोगिनका लागि राज्य तहबाट मात्र नभइकन एउटा नागरिक तहबाट, एउटा टोल तहबाट, समुदाय स्तरबाट चाहिँ व्यक्ति परिवारबाट चाहिँ सचेतीकरणको सुरुवात गर्नुपर्छ। लामखुट्टे हुर्कन सक्ने वातावरणलाई चाहिँ बढ्न नदिने, पानी जम्ने ठाउँहरू छ भने त्यसलाई व्यवस्थित गर्ने, धेरै दिनसम्म लगातार एउटा भाँडामा पानीहरू सञ्चय नगर्ने, घर वरिपरि गमला होला, आफ्नो घर वरिपरि एसीहरू होला, त्यस्तो ठाउँहरूमा चाहिँ यो लामखुट्टे सफा पानीमा बस्ने र अण्डा पनि त्यहीँ पार्ने भएको हुनाले त्यस्तो ठाउँहरूमा पनि हामी बढी सजग रहने, नियन्त्रण गर्न सक्यौं भने यो रोगबाट सजिलै बच्न सकिन्छ। उहाँ हुनुहुन्थ्यो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको किटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाल। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। बैतडीमा रहेको नेपाल भारत सीमा नदी महाकालीमा डुङ्गा सञ्चालन गर्न भारतीय पक्षले रोक लगाएको छ। पञ्चेश्वर गाउँपालिका हल्दुविनायक घाटमा भारतीय सीमा सुरक्षा बल एसएसबीले डुङ्गा सञ्चालनमा रोक लगाएको हो। महाकालीका अन्य घाटमा सहजै रूपमा डुङ्गा सञ्चालन भए पनि हल्दुविनायक घाटमा एसएसबीले 1 वर्षदेखि अवरोध गर्दै आएको डुङ्गा चालक सुरेन्द्र चन्दले जानकारी दिनुभयो। महाकाली नदीमा पुल नहुँदा तल्लो स्वराटका नागरिक डुङ्गा मार्फत ओहोर दोहोर गर्ने गरेका छन्, तर डुङ्गा सञ्चालनमा रोक लगाउँदा उनीहरू समस्यामा परेका छन्। पुल निर्माणको लागि समेत भारतीय पक्ष सहमत नहुँदा पुल समेत बन्न सकेको छैन। आज महावीर जयन्ती तथा अहिंसा दिवस मनाइएको छ। हरेक वर्ष चैत शुक्ल त्रयोदशीका अवसरमा महावीर जयन्ती तथा अहिंसा दिवस मनाइदै आएको छ। 2622 वर्ष अघि यसै दिन वैशालीको क्षेत्रीय कुण्ड ग्रामका अधिपति राजा सिद्धार्थ एवं रानी त्रिशलाको छोराका रूपमा महावीरको जन्म भएको थियो। उहाँले राजकीय सुख सुविधा त्यागेर 30 वर्षको उमेरमा कठोर साधना शुरू गरेको र 12 वर्ष 6 महिनाको कठोर तपस्यापछि सिद्धि प्राप्त गरी मानव कल्याणमा लागेको जैन धर्मका जानकार बताउँछन्। महावीरले आफ्ना अनुयायीका लागि मोक्षका 5 मार्ग अहिंसा, सत्य, अचौर्य, ब्रह्मचार्य र अपरिग्रहका सिद्धान्त परिपालन गर्नुभएको छ।
नेपालमा वैदिक, बौद्ध, जैन, सिख लगायतका समुदायबाट प्रत्येक वर्ष महावीर जयन्ती मनाउने गरिएको छ। फाइबर बिछ्याउँदा कालो पत्रे सड़क र फुटपाथ खनेर महिनौदेखि अलपत्र छाडेको आरोप लगाउँदै वीरगंज महानगरपालिकाले त्यहाँको नेपाल टेलिकमको कार्यालय हाताभित्र फोहोर फालिदिएर विरोध जनाएको छ। टेलिकमले कालोपत्रे सड़क र फुटपाथ खनेर सड़क बिगार्दा नगरवासीले पीड़ा भोग्नु परेपछि निर्माणका लागि पटक पटकको आग्रहलाई अटेर गरेकोले श्रीपुरमा रहेको नेपाल टेलिकमको क्षेत्रीय कार्यालय परिसरमा आज वीरगंज महानगरपालिकाले 7 ट्र्याक्टर फोहोर फालिदिएको हो। यसैबीच नेपाल टेलिकमले यो घटनाप्रति कम्पनीको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। टेलिकमले विज्ञप्ति निकालेर यस घटनाका कारण निर्देशनालयको वातावरण दुर्गन्धित भई स्वास्थ्यमा प्रतिकूल असर पर्नका साथै कार्यालयको काम समेत प्रभावित भएको भन्दै खेद प्रकट गरेको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त गुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। चार तोले झन्डै जिब्रो चाहिए। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाईँ पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। लगातार तेस्रो दिन आज पनि शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.20 अंकले घटेर 1866.68 बिन्दुमा झरेको छ। बजारसँगै दिनदिनै कारोबार रकम पनि घटेको छ। कुनै बेला दैनिक 21 अर्ब रुपैयाँको कारोबार हुने गरेकोमा अहिले 1 अर्ब रुपैयाँको पनि कारोबार हुन छाडेको छ। आज 264 वटा कम्पनीका 29,71,000 किता शेयर 91 करोड़ 76 लाख रुपैयाँमा कारोबार भएका छन्। पछिल्लो 24 घण्टामा 80 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1117 जनाको नमूना परीक्षण गर्दा 80 जनामा संक्रमण देखिएको हो। थप 12 जना निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 279 जना पुगेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत प्रहरी निरीक्षक नवीन थापाले रक्सी पिएर जनता समाजवादी पार्टीका जिल्ला अध्यक्ष केदार यादवलाई कुटपिट गरेको भन्दै कार्यकर्ताले प्रदर्शन गरेका छन्। जसपा नेपालका नेता तथा कार्यकर्ताहरूले सप्तरीको सदरमुकाम राजविराजमा रहेको प्रहरी कार्यालयको मूल गेटमा टायर बालेर प्रदर्शन गरेका हुन्। नेता यादव एक घटना बारे बुझ्न जाँदा प्रहरी निरीक्षक थापाले यादवलाई कुटपिट गरी घाइते बनाएको भन्दै उनीहरूले विरोध गरेका हुन्। कुटपिटबाट घाइते नेता यादवको राजविराजको गजेन्द्र नारायण सिंह अस्पतालमा उपचार भइरहेको छ। मेरो पनि भन्नु छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला सरकारले बनाउने शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर जमुना राणा मगरले लेख्नु भएको छ। राम्रो भयो, अब सरकारले बनाउनेछ। गौतम बुद्ध जन्मेको देशमा गौतम बुद्ध क्रिकेट रंगशाला। आहा, कति राम्रो नाम।
छविलाल पाण्डेको प्रतिक्रिया छ, कसले कति रकम उठायो, कति रकम खर्चियो, अब त्यतातिर नलागौं। रंगशाला बनाउने सरकारको निर्णय सही छ, छिट्टै बनोस्, शुभकामना। सरकारले निर्माणको स्वामित्व लिनु स्वागत योग्य भन्दै रोशन अरियाले लेख्नु भएको छ। अब रंगशाला समयमा नै बनोस्, अनि यदि यसअगाडि देश विदेशबाट संकलन भएको रकम दुरूपयोग भएको छ भने त्यसको पनि छानबिन र अनुसन्धान भने गर्नुपर्छ। अधिकारी अनिसले लेख्नु भएको छ, राम्रो कामको सबैले सहयोग र समर्थन गरौं। हामी खेल प्रेमीका लागि धेरै राम्रो निर्णय भएको छ। अब चाँडै खेल मैदान सम्पन्न गर्नु पर्यो। जय नेपाल, जय नेपाली क्रिकेट। दिलबहादुर थापा, यो अधुरो भएको काम सरकारले गर्छु भन्नु त राम्रो हो, तर क्षणिक फाइदाको लागि नभएर दिगो होस् भन्नुहुन्छ। उहाँले भन्नुभएको छ, रंगशाला निर्माण गर्ने क्रममा भ्रष्टाचार भयो भन्ने खबर चाहिँ सुन्न नपरोस्। अनि शक्ति र सत्तामा रहेकालाई सुझाव दिँदै फेसबुकमा भ्रष्टाचार मुक्त नेपाल नाम राखेका साथीले लेख्नु भएको छ, दण्डहीनता नै व्यथिति र कुशासन हो। कुनै पनि बहानामा दण्डहीनताले प्रश्रय पाउनु हुँदैन। पद, पैसा, राजनीतिक शक्ति, लोकप्रियता वा कुनै पनि किसिमले हुने दण्डहीनताको अन्त्य हुनै पर्छ। दण्डहीनताको अन्त्य गर, कानूनी शासन लागू गर, सुशासन कायम गर। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। फिनल्याण्ड आज उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा सामेल हुँदैछ। फिनल्याण्डलाई औपचारिक रूपमा नेटोमा सामेल गराउनको लागि नेटो मुख्यालय रहेको बेल्जियमको ब्रसेल्समा विशेष बैठक बस्दैछ। नेटोमा सामेल हुने फिनल्याण्ड 31औं देश हुनेछ। फिनल्याण्डले यसअघि असंलग्नताको नीति लिए पनि छिमेकी देश रूसले युक्रेनमा आक्रमण गरेर देश नै कब्जा गर्न लागेको भन्दै सुरक्षाको लागि नेटोमा संलग्न हुने निर्णय गरेको हो। नेटोका कुनै पनि देशमा आक्रमण भएमा सबै सदस्य देशले आफैलाई आक्रमण गरेर ठानेर सामूहिक प्रति उत्तर दिने भएकाले नेटो सदस्यले सुरक्षित महसुस गर्छन्। फिनल्याण्ड नेटोको सदस्य हुनुलाई पश्चिमा देशले रूसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई झड्काको रूपमा व्याख्या गरेका छन्। रूस र फिनल्याण्ड बीच 1340 किलोमिटर लामो सीमा रहेको छ। रूसले बारम्बार नेटोको सदस्य नबन्न चेतावनी दिए पनि फिनल्याण्ड सदस्य बनेको हो। कुनै पनि देश नेटोको सदस्य बन्नको लागि सबै सदस्य देशको सहमति चाहिन्छ। फिनल्याण्डलाई सदस्य बन्न नदिन यसअघि टर्कीले लिएको अडान त्यागेपछि फिनल्याण्ड बल्ल सदस्य बन्न सफल भएको हो। सदस्य बन्न आवेदन दिए पनि टर्की र हंगेरीको असहमतिका कारण स्वीडेनले भने नेटोको सदस्य बन्न पाएको छैन। नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले अब रूसको सीमामा रहेको फिनल्याण्डले आफूलाई सुरक्षित ठान्ने र नेटोलाई बलियो बनाउने बताउनु भएको छ। दोस्रो विश्वयुद्धपछि सन् 1949 मा तत्कालीन सोभियत संघलाई चुनौती दिन र सुरक्षित रहन भन्दै अमेरिका, क्यानाडा, बेलायत र फ्रान्स मिलेर नेटोको स्थापना गरेका थिए। अब फिनल्याण्ड आबद्ध भएसँगै नेटोमा आबद्ध देशको संख्या 31 पुग्नेछ। नेटोसँग आफ्नै अत्याधुनिक सेना र हतियार रहेका छन्। अस्ट्रेलियाले पनि टिकटकमा प्रतिबन्ध लगाएको छ। संघीय सरकारका उपकरणमा चीनिया स्वामित्वको एप्लिकेशन टिकटकमा प्रतिबन्ध लगाइएको अमेरिकी संचार माध्यम CNN ले जनाएको छ। देशका गुप्तचर र सुरक्षा निकायको सुझावमा संघीय सरकारका उपकरणमा टिकटकमा प्रतिबन्ध लगाइएको महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। यसअघि संयुक्त राज्य अमेरिका, क्यानाडा, बेलायत र न्यूजील्याण्डले पनि टिकटकमाथि प्रतिबन्ध लगाइसकेका छन्। चीनिया प्राविधिक कम्पनी वाइटेन्सले आफ्नो स्वामित्वको टिकटकमा आबद्ध व्यक्तिका विवरण चीन सरकारलाई उपलब्ध नगर्ने जनाउँदै अमेरिकी प्रयोगकर्तालाई पनि त्यस्तो नगर्ने बताएको छ। अमेरिकाले टिकटकमाथि प्रतिबन्ध लगाएपछि चीनले त्यसको आलोचना गरेर राज्य शक्तिको दुरूपयोग भनेको छ। अब खेल खबर। सातोबाटो युथ क्लबलाई हराउँदै जावलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लीग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा जावलाखेलले सातोबाटोलाई 2-1 गोलले हरायो। जावलाखेलका फोडे फोफाना र मोसावीले गोल गरे भने सातोबाटोका दीपकराज सिंह ठकुरीले 1 गोल फर्काए। शीर्ष स्थानमा रहेको जावलाखेलको 6 खेलबाट 13 अंक रहेको छ भने दोस्रो स्थानको सातोबाटोको 12 अंक छ। आजै चासलमा भएको खेलमा न्युरो टिम एनआरटी र चर्च बोयज युनाइटेडले 2-2 गोलको बराबर
बराबरी खेलेका छन्। 2 गोलको अग्रता जोगाउन नसक्दा चर्च बोइज बराबरीमा रोकिन बाध्य भयो। चर्च बोइजका आशिष चौधरी र अनन्त तामाङले तथा एनआरटीका रोशन खड्गी र सरोज तामाङले गोल गरे। चर्च बोइज 12 अंक सहित तेस्रो स्थानमा र एनआरटी 3 अंक सहित 13औं स्थानमा छ। र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा अहिले दिल्ली क्यापिटल्स र गुजरात टाइटन्स खेलिरहेका छन्। दिल्लीमा गुजरातले टस जितेर पहिले बोलिङ रोजेपछि घरेलु टोली दिल्लीले ब्याटिङ गरिरहेको छ। दिल्लीले ताजा अवस्थामा 8 ओभरको खेल सकिँदा 2 विकेट गुमाएर 67 रन बनाएको छ। गुजरात आज दोस्रो जितको खोजीमा रहेको छ भने पहिलो खेलमा हार बेहोरेको दिल्ली आज पहिलो जितको खोजीमा रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। शिक्षा सिंचाई आयोजनाको भ्रष्टाचारमा पूर्व मन्त्री विक्रम पाण्डे सहित 21 जनालाई सफाई दिने विशेष अदालतको फैसला विरूद्ध सर्वोच्चमा पुनरावेदन। सुर्खेतको पञ्चपुरी नगरपालिकाका तत्कालीन प्रमुख सहित 7 जना विरूद्ध 2 करोड़ 20 लाख रुपैयाँ भ्रष्टाचारको मुद्दा। ऋण गरेर निजी विद्यालयमै छोराछोरी पढाउने स्थितिको अन्त्य गर्नुपर्ने सभामुख घिमिरेको भनाई। सरकारले शिक्षामा गरेको लगानीको सदुपयोग नभएकोमा चिन्ता। यसपालि माघ महिनादेखि नै डेंगीको संक्रमण देखिन थाल्यो। लामखुट्टेले लार्वा पार्ने गरी सफा पानी जम्न नदिनु र टोकाईबाट जोगिनु नै डेंगीबाट बच्ने मुख्य उपाय। फिनल्याण्ड आज नेटोमा आबद्ध हुँदै सदस्य देशको संख्या 31 पुग्यो। रुसबाट फिनल्याण्डलाई हुने खतरा कम भएको र नेटो थप बलियो भएको दाबी। र 7 बाटोलाई हराउँदै जावलाखेल ए डिभिजन लीग फुटबलको शीर्ष स्थानमा। आईपीएल क्रिकेटमा गुजरातसँगको खेलमा दिल्ली पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्री मनसुनको समयमा चट्याङको जोखिम रहेकोले चनाखो रहौं। नमस्कार।